क्रिस्चियसको नाममा सबैलाई जय मसीह। फेरि पनि हामी यस्तै वेला हुनमा भेट्नमा हैन वचन अध्ययन गर्नमा प्रभु दिएको मौकाको लागि प्रभुलाई धन्यवाद दिदछु हैन। हामी आज एउटा मुख्य कुराहरुको बारेमा हामी हेर्ने असल र सिद्धताका बारेमा आज त्यही शीर्षक लिएर हामी वचनलाई अध्ययन गर्ने छौं हैन। असल भन्ने कुरालाई हामी हेर्छौं भने धेरै प्रकारकी कुराहरु छ। असल भन्ने बेलामा धेरै प्रकारकी कुराहरु छ। कसरी भने तो मेरो लागि असल हुन्छ त्यो तपाईहरुको लागि असल हुँदैन हैन। तपाईहरुको लागि जे असल छ त्यो मेरो लागि हुँदैन। फेरि हाम्रो लागि जे असल छ त्यो परमेश्वरको लागि असल हुँदैन हैन। परमेश्वरको अगाडि त्यो दृष्टिमा खराब हुन्छ हैन। परमेश्वरको जुन कुराहरु असल छ त्यो हाम्रो लागि के हुन्छ, दुःख हुन्छ हैन, खराबी हुन्छ, किन यस्तो गर्नुभयो भनेर हुन्छ हैन। तर यस्तै प्रकारकी थरीथरीको असललाई हामी हेर्न सकिन्छ। तर यसमध्ये कुन असल सच्ची कुराहरु छ भन्ने कुरालाई हामी हेर्ने आवश्यकता छ। जो परमेश्वरको दृष्टिमा असल छ त्यही नै सच्चीकै असल छ हैन। हाम्रो दृष्टिमा हुने कुराहरु होइन, परमेश्वरको दृष्टिमा जुन कुराहरु असल छ त्यस नै असल भन्न सकिन्छ। असल भन्ने कुराहरु अर्कै एउटा कुरा के छ भने कामलाई असल भन्न सकिन्छ, ठाउँलाई असल भन्न सकिन्छ, एउटा व्यक्तिलाई असल भन्न सकिन्छ हैन। तर यस आधार पर हामी असल और सिद्धताको आधारको लागि हामी एउटा वचनलाई हामी अध्ययन गर्ने छौं। याकूब की किताब 1 अध्यायको 17 वचनलाई हामी हेर्ने छौं। याकूब की किताब 1 अध्यायको 17 मा हेर्ने समयमा हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो वहाँमा कुनै हेरफेर हुँदैन हैन। परमेश्वरको वचनमा यहाँ दिएको छ असल दान और सिद्ध वरदान परमेश्वरबाट आउँछ। यहाँ परमेश्वरबाट आउँछ भनेर साधारण रूपमा भनेको छैन। यहाँ परमेश्वरको एउटा नाम दिएको छ हैन, ज्योतिको पिता। हामी बाइबललाई अध्ययन गर्ने समयमा हामी राम्रोसँग हेर्न मिल्छ। एउटा वचनमा परमेश्वरको नाम बीचबीचमा दिएको हुन्छ। त्यो वचनलाई आधार हैन महत्त्वपूर्ण ठान्ने कुराहरु हुन्छ, मूल्यता हुन्छ। त्यस कुरालाई उदाहरणमा हेर्यौं भने पहला कोरिन्थी 10 अध्यायको 13 मा हेर्छौं भने विश्वास योग्य हुनुहुन्छ हैन। त्यहाँ मानिसमा आइपर्ने परीक्षा बाहेक अरु कोही आएको हैन, अरु कुनै परीक्षा आएको छैन भनेर दिएको छ। त्यसमा हेर्ने बेलामा परमेश्वरको नाम विश्वास योग्य हुनुहुन्छ भनेर दिएको छ। पहला युगना 1 को 9 मा हेर्ने बेलामा पापको स्वीकार्नु, प्रभु क्षमा गर्नुहुन्छ भन्ने कुरालाई हामी हेर्ने बेलामा त्यहाँ दिएको छ उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ भनेर लेखेको छ हैन। ठाउँमा वचनको वचनमा एक ठाउँमा एक प्रकारकी परमेश्वरको नाम दिएको छ। त्यो कुराहरुलाई हामी अध्ययन गर्यौं भने परमेश्वरको बारेमा हामी जान्नको लागि सजिलो हुन्छ हैन। खाँचोको समयमा यहोवा यिरे, विजयको समयमा के छ यहोवा निसे। यस्तै ठाउँमा परमेश्वरको नाम दिएको छ। त्यसकारणले गर्दा यही कुरालाई पनि हामी अध्ययन गर्ने बेलामा यो शब्दलाई पनि हामी ध्यान दिन सकिन्छ। यहाँ यही वचनमा 1 को 17 मा याकूबमा दिएको कुराहरु के छ, अब ज्योतिको पिताबाट हामीलाई के आउँछ, असल दान। असल दान भन्ने बेलामा उपकार, गिफ्ट हैन, र हरेक सिद्ध वरदान भन्ने बेलामा त आशिष हैन, आशिष आउँछ भन्ने कुराहरु दिएको छ। जे परमेश्वर दिने कुराहरुलाई हामी लिने बेलामा त्यसलाई आशिषको रूपमा हामी प्राप्त गर्न तयार छौं। यी कुरालाई ध्यान दिने आवश्यकता छ। यहाँ ताला दिएको छ तुरन्तै बदलिरहने छाया जस्तो वहाँमा कुनै हेरफेर हुँदैन। ज्योतिका पिताको अर्थ हामी त हैन छाया छैन, वहाँ फेर्ने व्यक्ति होइन। गन्तीको किताब 23 को 19 मा दिएको छ मानिस जस्तै वहाँ हेरफेर गरिरहँदैन।
हैन। मानिसको आज एउटा बोली बोली एउटा कुराहरू छ। यस्तै प्रकारले हामी बदलिरहन्छौँ तर परमेश्वर कहिले पनि बदल्नुहुन्न भन्ने कुरालाई त्यहाँ राम्रोसँग दिएको छ। त्यस्तै नै हेर्नुहोस् 2 कोरिन्थी 9 अध्यायको 15 मा हेर्ने बेलामा उहाँको वर्णन गर्न नसक्ने वरदान हैन निम्ति परमेश्वरलाई धन्यवाद। परमेश्वर हाम्रो लागि दिएको असल कुराहरू धेरै छ। अरूलाई हामी तो हैन तुलना गरेर हेर्ने होइन। हाम्रो लागि प्रभु दिएको कुराहरू एकदमै ठुलो आशिष छ। यहाँ कोरिन्थीमा लेख्ने बेलामा लेखेको छ के छ, परमेश्वरलाई धन्यवाद होस् किन हामीलाई हैन गर्न नसक्ने वरदान हामीलाई प्रभु दिनुभएको छ। त्यसै नै एफिसी 2 को 8 मा हेर्ने बेलामा अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ हैन। अनुग्रहबाट विश्वासद्वारा हामी उद्धार पाएका छौँ। यो परमेश्वरको वरदान हैन। हामी उद्धार प्रभु दिनुभएको ब्लेसिङ आशिष के छ, हामीलाई उद्धार गर्नुभएको छ। यो आशिषलाई हामी हेरिरहने आवश्यकता छ। यस्तै कुराहरूलाई हामी हेर्ने बेलामा यहाँ हेर्नुहोस्, त्यसपछि रोमियोकी किताब 8 अध्यायको 28 मा हामी हेर्ने बेलामा रोमी 8 को 28 मा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वर भलाइ नै गर्नुहुन्छ। राम्रो एउटा शब्द छ। यो वचनलाई हामी धेरै मनन पनि गर्छौँ हैन। यस कुरालाई हेर्ने बेलामा यहाँ दिएको कुराहरू के छ हैन, परमेश्वरको अभिप्राय अनुसार बोलाएकाहरूलाई हरेक कुरामा परमेश्वर भलाइ नै गर्नुहुन्छ हैन। भलाइ नै गर्नुहुन्छ, बुराइ गर्नुहुन्न। त्यस कारणले परमेश्वरबाट आउने कुरालाई हामी के गर्नुपर्छ, खराबको रूपमा होइन असल भन्ने कुरामा हामी लिने आवश्यकता छ। यसो याकुब 1 को 17 मा हामी हेर्ने बेलामा यो वचनलाई तो राम्रो एउटा नयाँ कुराहरू हैन हामी किनिसकेपछि पाइसकेपछि हामी यसलाई लिएर दाबी गरेर हामी धन्यवाद दिन्छौँ, आशिषको प्रार्थना गर्छौँ। यसै प्रकारकी वचन छ। तर यस वचनको आधारमा भित्र हेर्ने बेलामा सबै समयमा यसलाई हामी लिने आवश्यकता छ हैन। उदाहरणको लागि हामी हेर्नेछौँ योना, अगमवक्ता योनाका बारेमा हामीलाई राम्रोसँग थाहा छ हैन। परमेश्वरको वचन उनलाई आयो हैन, ठुलो शहर निनेवे जाऊ हैन, त्यसको विरोधमा प्रचार गर किनकि उहाँको दुष्टता चाहिँ मेरो सामने आएको छ। यो परमेश्वरको वचन योनालाई आएर छ, निनेवे जाऊ भनेर। तर योनाले गएको छैन, परमेश्वरबाट भागेर के गरेको, तर्सिसमा गइहाल्यो। जो जाने बाटोमा जहाजमा धेरै प्रकारकी हैन आन्धी तुफान आएर त्यो डुब्ने कालको जस्तै भएको थियो हैन। यो कुरा योनाको निम्ति असल हो कि खराब हो, यही कुरालाई हामी सोच्छौँ भने हाम्रो दृष्टिमा के हुन्छ, त्यो खराब नै हुन्छ। तर यहाँ हेर्ने बेलामा परमेश्वर उनको लागि राखेको, बुलाहाटको लागि राखेको कुराहरू असल नै हो। यो असललाई हामी राम्रोसँग बुझ्ने आवश्यकता छैन भने हामीलाई सबै कुराहरू के हुन्छ, हामी घनघन गर्न थाल्छौँ। परमेश्वरको हामीलाई गर्ने कुराहरू असल नै हो। एसायाकी किताब 48 को 10 मा हेर्ने बेलामा उपद्रवको बाटोमा म तिमीलाई चुनेको छु भनेर प्रभु भन्नुभएको छ हैन। किन प्रभु त्यो उपद्रवको कुराहरूमा चुन्नुपर्छ? साधारण रूपमा खुसीमा असल कुराहरूमा चुन्न मिल्दैन, त्यही नै परमेश्वरको दृष्टिमा असल छ। त्यसलाई एसाया किताब 56 को 7 पदमा पनि हामी हेर्न सकिन्छ हैन। क्षण समयमा मैले तिमीलाई त्यागेँ कि प्रभु हामीलाई त्यागेर प्रेम गर्नुहुन्छ हैन। यहाँ हेर्ने बेलामा यो कुराहरू परमेश्वरको दृष्टिमा जसरी असल छ त्यस विचारमा हामी हेर्न थाल्छौँ भने हामी त्यो असललाई ग्रहण गर्न सकिन्छ। छैन भने हामी त्यो असललाई अपनाउनलाई अप्ठ्यारो हुन्छ। हिब्रूकी किताब 12 अध्यायको 10 मा दिएको छ हैन,
ताडना दिन्छु भनेर भन्नुभएको छ कि ताडना दिएर मलाई ठिक गर्नुपर्छ, मलाई सम्झाए त पुग्दैन, मलाई त भने त पुग्दैन, मलाई त यति आज्ञा दिनुभएको छ त्यस कुरालाई याद दिलाए त पुग्दैन। ताडना दिने बेलामा यो कुराहरू किन छ भन्ने बेलामा म उहाँको इच्छालाई पुरा गर्नको लागि अरू के छ भन्ने बेलामा उहाँको पवित्रतामा हामी सहभागी हुनको लागि प्रभु हामीलाई त्यसको लागि नै बोलाउनु भएको छ। त्यही कुरालाई हामी सम्झिरहने आवश्यकता छ। यो दुःखको कुराहरूमा किन हामीलाई चुन्नु भएको छ? हामी असल प्रभुबाट प्राप्त गरिरहेछौँ, तर यो असलमा हामी किन हामीलाई दुःखको रूपमा भइरहेछ? परमेश्वर असल गर्ने बेलामा किन मलाई दुखिरहेछ, त्यो किन मलाई कष्टको रूपमा भइरहेछ भन्ने कुरालाई हामी अलिकति ध्यान दियौँ। त्यही समयमा हामी परमेश्वरको असललाई असल रूपमा लिनको लागि सिक्न सकिन्छ। मत्ती सुसमाचार 19वाँ अध्याय 16देखि 26सम्म एउटा घटना छ हैन। धनी युवकको बारेमा उदाहरणको रूपमा प्रभु भन्नुभएको कुरालाई हामी हेर्न सकिन्छ। त्यसमा हेर्ने बेलामा दिएको छ, युवकले आएर यीशुसँग आएर बोलिरहेछ, अनन्त जीवन प्राप्त गर्न के असल काम गर्नुपर्छ? राम्रो प्रश्न छ हैन। त्यो युवकको इच्छा, यो युवकको चाहना धेरै राम्रो कुराहरू छ। अनन्त जीवन प्राप्त गर्न असल काममा के गर्नुपर्छ भने तुरन्तै यीशु भन्नुभयो, आज्ञाहरू पालन गर। तुरन्तै कुन कुन आज्ञाहरू छ भनेर सबै कुराहरू प्रभु भन्नुभयो। युवकले फेरि भनिरहेछ, यो त मैले त पालन गरिरहेको छु, अब ममा के कमी छ? यो विचार राम्रो कुराहरू छ। यो विचार हामी भित्र पनि आउँछ। योसम्म हामी पनि टिक्छौँ। हामी पनि प्रभुसँग अरू मैले के गर्नुपर्छ प्रभु? तपाईँ मलाई जीवन दिएर बचाउनु भएको छ, मलाई तपाईँ त मलाई मेरो लागि तपाईँ जीवन दिनुभएको छ, रगत बगाउनु भएको छ, म तपाईँको लागि के गरौँ भन्ने कुरामा हामी एकदमै उत्साहित भएर इच्छुक भएर हामी गर्छौँ हैन। अब यीशु उनको कमीको कुराहरूमा भन्नुभयो, सिद्ध हुन चाहन्छौँ भने हैन, तो तिमी त अहिले असल काम गरिरहन्छ, तर त्यसमा सिद्ध हुन चाहन्छौ भने तिमीसँग भएको कुराहरूलाई के गर? बेचेर दरिद्रहरूलाई दिएर मेरो पछि आऊ, स्वर्गमा धन इकट्ठा प्राप्त हुन्छ, तिमी मेरो पछि आऊ भनेर प्रभु भन्नुभयो। तर यो युवकले के भयो? दुखित भएर गयो। परमेश्वरको दृष्टिमा जो असल थियो त्यही युवकको लागि के भयो? दुःख भयो। कसरी दुःख भयो? उनले आफैको लागि भनेर एउटा स्वयं राखेको छ, यो आफैको लागि भनेर एउटा सोच विचार राखेको छ। यो धन सम्पत्ति मेरो लागि चाहना छ, चाहेको छ, यो धन सम्पत्ति मेरो लागि आशिष हो, यो धन सम्पत्ति मेरो लागि सुरक्षा हो। त्यस कारणले गर्दा उनले त्यस कुरा परमेश्वरको कुरा जो असल कुरा छ त्यसलाई इन्कार गर्नुभयो। आज हामी हाम्रो जीवनमा पनि यस्तै कामहरू गरिरहेछौँ हैन। परमेश्वरको वचनलाई हामी ग्रहण गर्छौँ, तर परमेश्वरको आज्ञा अनुसार जो असल कुराहरूलाई असल रूपमा हामी हेर्नलाई सकेको छैन हैन। यस कुरालाई हामी ध्यान दिने आवश्यकता छ। यस ठाउँमा हामी सुधारमा आउनुपर्छ, तब मात्रै असलमा हामी सिद्ध हुन सकिन्छ। परमेश्वर हामीलाई सिद्ध हुनको लागि बोलाउनु भएको छैन भने उद्धार पाएको समयमा नै हामीलाई स्वर्ग राज्यमा लिएर जान सक्नुहुन्थ्यो, तर किन सक्नु भएन भन्ने बेलामा हामी सिद्धता तर्फमा जाने आवश्यकता छ। यहाँ हेर्नुहोस्, फेरि पनि एउटा कुरामा हामी अध्ययन गर्नेछौँ। हामी हेर्नेछौँ मत्ती सुसमाचार 13 अध्यायको 18देखि 23सम्म। यहाँ बिउको दृष्टान्तको बारेमा दिएको छ। बिउको दृष्टान्तमा हामी हेर्छौँ भने हामीलाई राम्रोसँग थाहा पाएको वचन छ, तर पनि यस वचनमा हामी अहिले अध्ययन गर्ने बेलामा फेरि दोहोऱ्याएर हामी अध्ययन गर्ने राम्रै हुन्छ। बाटो हैन, बाटोतिर छरेको बिउको बारेमा हामी हेर्छौँ भने त्यो वचनलाई सुनिरहेछ तर बुझेको छैन, त्यो वचनलाई सुनिरहेछ तर बुझेको छैन हैन। दुष्ट आएर त्यो वचनलाई लिएर गइरहेछ हैन, त्यो अब खाली भइसक्यो, केही छैन त्यसमा।
त्यस्तै प्रकारकी पनि हाम्रो हृदय हुन्छ। यो सबै अन्तमा हामी हेर्नेछौँ। फेरि दोस्रामा हेर्ने बेलामा ढुङ्गेनी जमिनको बारेमा दिएको छ होइन। त्यो ढुङ्गा नै ढुङ्गा भएको जमिन छ, त्यसमा बिउ छर्ने बेलामा त्यो बिउ के भयो, अलिकति झरा छोडेको तर धेरै छैन होइन। त्यो ढुङ्गेनी भएको कारणले गर्दा भएन। त्यसलाई कहाँ के तुलना गर्नुभएको छ, वचनको कारण कष्ट, वचनको कारण कष्ट कि सतावट पर्ने बित्तिकै के भयो, त्यो पछि हटेको छ होइन। यो यस्तै प्रकारकी कुराहरू छ। यहाँ त तीसरा कुराहरू, तीसरा भूमिको बारेमा के छ, जमिनको बारेमा खाडाहरूको बिचमा छ। खाडाहरूको मतलब सांसारिक फिक्री र धन सम्पत्तिको छलले बाधा दियो होइन, बाधा दियो। संसारको फिक्री र धन सम्पत्तिको छलले बाधा दिएको कारणले गर्दा फल नदिएको छ होइन। यही वचनमा त्यस्तै दिएको कुराहरूलाई हामी थाहा छ हामीलाई न। त्यस 14 कुराहरूमा हेर्नु असल जमिन, असल जमिन के भएको थियो, वचनलाई सुन्यो और बुझ्यो होइन, धेरै साँच्चीकै फल दिन थाल्यो होइन, धेरै कुराहरूको फल दियो। त्यस्तै प्रकारकै हामी हेर्ने बेला, यहाँ हेर्ने बेलामा एउटै तरिकाको बिउ छ। 4वटा जमिन पर हालेको बिउ एउटै बिउ नै हो होइन। बिउ छरेको मान्छे पनि एउटै नै हो। जमिन 4 थरीको भयो, प्रतिक्रिया पनि 4 थरीको भएको छ होइन। यसमा हेर्ने बेलामा सबैको निम्ति वचन एउटै छ होइन। आज्ञा आशिष सबैको निम्ति एउटै नै छ होइन। त्यस्तै प्रकारकी कुराहरूमा यो सबै कुराहरू सबैको निम्ति असल नै हो। यो सबै यो बिउ और छर्ने कुराहरूमा हामी हेर्ने बेलामा सबै प्रकारकी व्यक्ति जसरी बाटोमा भएको त्यस्तै प्रकारकी हृदय भए तापनि, ढुङ्गेनी भए तापनि, खाडा सबैको लागि त्यो असल कुरा नै हो। तर फल दिनको लागि त्यो असललाई असल रूपमा लिएको एउटा जमिन मात्रै, त्यो असल जमिन मात्रै लिएको, कसरी सुनेको, बुझेको, पालन गरेको छ। हाम्रो जीवनमा यो कमी हुन्छ सधैँ, के छ भन्ने बेलामा हामी सुन्छौँ, सुन्न पनि तयार छैन, त्यो अर्कै कुरा छ। सुन्छौँ तर बुझ्दैन, ठिक छ, सुनेको बुझेको अर्कै स्टेप अलिकति बढ्छौँ, त्यसपछि हेरे त्यो पालन गर्न सक्दैन। कारण के छ भन्ने बेलामा यहाँ उदाहरणमा राम्रोसँग दृष्टान्तमा दिएको छ, के छ, वचनको कारण कष्ट सतावट आउने बेलामा, त्यही समयमा किनभने त्यो कुराहरू त्यो हाम्रो लागि असल नै हो। त्यो वचनमा हामी स्थिर छ कि, हामी वचनमा पुरा पालन गरिरहेको छौँ कि भनेर आउने परीक्षामा हामी स्थिर भएको छैन भन्ने बेलामा हामी के गर्न सक्दैन, त्यो फल दिन सक्दैन। त्यस्तै नै हामी के हाम्रो भित्र अर्कै कुरा के छ, सांसारिक फिक्री र धन सम्पत्तिको छल न। संसारको फिक्री हामीलाई के गरौँ, कसरी गरौँ, वचनलाई पालन गर्ने बुझ्ने कुराहरूमा हामी त बढेको छैन, त्यो असललाई असल रूपमा लिएको छैन। परमेश्वरको कुराहरूमा परमेश्वर मेरो लागि भलाइ नै गर्नुहुन्छ होइन। एकचोटि मैले त एउटा बहिनीलाई हेरेको थिएँ, त्यो उहाँको दुःखको कुराहरू भन्ने बेलामा मैले सम्झेको थिएँ होइन। तो वहाँ तो प्रभु यस्तो गर्नुभयो, मलाई तो बाटोमै छैन, मलाई यस्तो छ, गणगण गर्न थाल्नुभयो। तब मैले सम्झाएको कुराहरू, पहिला तपाईँ एउटा कुरा मात्रै याद गर्नुहोस्, परमेश्वर मेरो लागि भलाइ नै गर्नुहुन्छ। परमेश्वर मेरो लागि दिने कुराहरू, गर्ने कुराहरू सबै असल नै हो भन्ने कुराहरूको निश्चित तपाईँले मनमा राख्यो भने तपाईँ के गर्न सकिन्छ, त्यो परमेश्वरको असल कुरालाई ग्रहण गर्न सकिन्छ, यो गणगणकी कुराहरूलाई इन्कार गर्न सकिन्छ। त्यो बहिनीलाई त्यो कुराहरू लिनको लागि एकदमै अप्ठ्यारो भएको थियो। मैंने वहाँ तो एकदम अलि वचनको जानकारी भएको व्यक्ति, वचनलाई पालन गर्ने व्यक्ति, अलि समझदारी भएको पुराना विश्वासी त्यस्तै छ। तर वचनलाई, परमेश्वरको असल कुराहरूलाई परमेश्वर मेरो लागि भलाइ नै गर्नुहुन्छ, किनभने उहाँ भलो नै हुनुहुन्छ भन्ने कुरालाई निश्चित आफ्ना हृदयमा गर्नको लागि उहाँलाई सकेन।
अब उहाँलाई कसरी हामी विश्वासी भन्ने ठाउँमा राख्ने, उहाँलाई कसरी प्रभु विश्वासी आफ्नै छोरी भन्ने ठाउँमा राख्नुहुन्छ। यो यस्तै प्रकारकी सानो कुराहरूमा होइन, संसारिक फिक्रीमा और धन सम्पत्तिको लोभमा होइन, त्यस कारणले गर्दा हामी पछि हटिरहेछौँ। त्यस्तै होइन, हामी वचनलाई सुन्ने मात्रै होइन, सुन्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, त्यसलाई त्यसपछि पालन गर्नुपर्छ। तब मात्रै हामी परमेश्वरको जुन प्रकारकी हाम्रो लागिरहेको असल कुरालाई, एफिसियों की किताबमा हामी हेर्ने बेलामा संसार उत्पन्नभन्दा अगाडि नै हामीलाई छुन्नु भएको छ भनेर लेख्नु भएको छ होइन। आमाको गर्भमा रचनभन्दा अगाडि नै हामीलाई छुन्नु भएको छ। यो कुराहरू सबै छुन्नु भएको कुराहरू के छ? बाटोमा हामीलाई नष्ट पार्नको लागि, भस्म गर्नको लागि होइन, परमेश्वर हामीलाई असल दान और सिद्ध वरदानमा हामीलाई भरपुरी गर्नको लागि नै प्रभु बोलाउनु भएको छ। यो कुरालाई हामी राम्रोसँग सम्झिने आवश्यकता छ। यो कुराहरू हामीलाई बुझेको छैन भन्ने बेलामा हामीलाई केही गर्न सक्दैन, परमेश्वरबाट हामी प्राप्त गर्न सक्दैन। यहाँ याकूब की किताब 1 अध्यायमा नै हामी हेर्छौँ भने 2 प्रकारकी परीक्षाका बारेमा दिएको छ। विश्वासको परीक्षा आउँछ होइन, त्यही त धैर्य दिएर हामीलाई सिद्ध बनाउँछ। त्यस्तै नै इच्छाको पापको कुराहरूमा पनि परीक्षा आउँछ। त्यो परमेश्वरबाट होइन भनेर लेखेको छ होइन। त्यो हामी आफैले लोभ गरेर पापमा गिर्छौँ। पाप पूर्णता पाएर के हुन्छ? मृत्युलाई लिएर आउँछ। त्यस कारणले गर्दा हामी बुझ्नुपर्ने कुराहरू के छ? मेरो लागि परमेश्वर सबै भलाइ नै गर्नुहुन्छ। यो 17:1 को अगाडि 16 वचनमा हामी हेर्ने समयमा धोकामा नपर्नुहोस्। अब परीक्षाहरू आएको कुराहरू सबै कुराहरू छ, यहाँ ताला दिएको छ, तुरन्तै 17मा सुरु भएर छ, हामीलाई परमेश्वर असल दान और सिद्ध वरदान दिनुहुन्छ भनेर। यही कारणले हामी बुझ्नुपर्छ यस कुरालाई, मेरो लागि दिनुपर्ने कुराहरू सबै असल नै हो। उहाँको असलमा मन लगाएर म जानुपर्छ, मेरो मनमा होइन। उहाँको परमेश्वरको दृष्टिमा जुन कुराहरू असल छ त्यस असललाई म हेरेर हिँड्ने आवश्यकता छ। म एउटा सानो उदाहरण भन्न चाहन्छु वचनबाट नै। गीतोपदेश की किताब 18 अध्याय 22वां वचनमा हामी हेर्नेछौँ, पत्नी पाउनेले असल कुरा पाउँछ। यहाँ राम्रो कुराहरू दिएको छ। यसलाई हामी अलिकति यस्तै नै एक वचनमा हामी हेर्छौँ, हाम्रो जीवनमा पाउने कुराहरूलाई हामी हेर्छौँ भने हामीलाई राम्रोसँग बुझ्न सकिन्छ। पत्नी पाउनेले असल कुरा पाउँछ भनेर नेपालीमा दिएको छ र त्यसले परमेश्वरबाट निहार प्राप्त गर्छ। राम्रो वचन छ। यस वचनलाई अध्ययन गर्ने बेलामा परमेश्वर मेरो लागि एउटा राम्रो कुराहरू होइन, एउटा आशिषलाई मसँग देखाउनु भएको थियो। त्यो कुरालाई म तपाईँहरूसँग भन्न चाहन्छु। यहाँ पत्नी भन्ने कुराहरू यहाँ के भनेको छ? असल कुरा भनेको छ। पत्नी पाउनेले असल कुरा पाउँछ होइन। अब पत्नीलाई असल कुरा भनेको छ होइन। सबैको लागि हो यो कुराहरू हो, सबैको लागि नै हो। परमेश्वरबाट आएको छ भन्ने बेलामा होइन, यो आशिष नै हो, असल नै हो होइन। यहाँ हेर्ने बेलामा परमेश्वरबाट निहार प्राप्त गर्छ। यी कुरालाई अलिकति म अरू गहराइमा भन्न चाहन्छु। पत्नीलाई बुझ्नै छ कि असल कुरा पाएको छ। आफ्नो पत्नीको मन के छ, उनलाई के चाहना छ, उनलाई के किन कराइरहेछ, किन दुःख भइरहेछ, किन बिरामी भएर, यस्तो पत्नीको बारेमा एउटा जानकारी लियो। उनको मनको कुराहरूलाई बुझ्ने मानिसले असल कुरा पाएको छ होइन। त्यो परमेश्वरबाट तुरन्तै तब परमेश्वरबाट के हुन्छ? निहार प्राप्त, दया प्राप्त गर्छ होइन। यहाँ तमिळमा पढ्ने बेलामा के छ? दया पनि प्राप्त गर्छ भनेर दिएको छ।
परमेश्वर तो एक व्यक्तिको मनलाई बुझेर उहाँको लागि हामी नम्र भएर उहाँलाई एडजस्ट गर्नको लागि, सहायता गर्नको लागि, सान्त्वना दिनको लागि हामी तयार छौँ भने परमेश्वरबाट हामीलाई दया आउँछ। तर हामी उल्टा के गर्छौँ? किन प्रभु यस्तो दिनुभयो, किन प्रभु यस्तो दिनुभयो, मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्तो छ, मेरो बच्चा यस्तो छ भनेर हामी गर्छौँ। तर उहाँहरूको मनलाई बुझेर जरुर उहाँ बुझ्नु पाएन होला हैन, उहाँ परमेश्वरको वचनलाई बुझ्नु भएन होला। ठिक छ, उहाँहरूलाई साधारण रूपमा सान्त्वना दिएर प्रार्थनामा हामी बस्देर उहाँलाई सान्त्वना दिने बेलामा त्यसलाई उहाँहरू ग्रहण गर्न सकिन्छ, किनभने वचन दिएको छ परमेश्वरबाट निहार पाउँछ। तो परमेश्वरको सपोर्टमा, परमेश्वरको सहायताद्वारा हामी त्यही मनलाई उत्साहित गर्नलाई, उठाउनलाई हामी कोसिस गर्छौँ भने त्यो कुराहरू राम्रो हुन्छ। परमेश्वर यहाँ राम्रो यही वचन उदाहरणको रूपमा लिएको छु। यसै नै धेरै वचनहरू छ। पत्नी पाउनेले असल कुरा पाएको छ न, पाउँछ, परमेश्वरबाट निहार प्राप्त गर्छ। हामी के कुराहरुमा छौं हैन, हामीलाई प्रभु दिएको कुराहरुलाई हामी पहिले बुझ्नु पर्छ हैन। यहाँ पाउने भनेर दिएको छ, तमिलमा इंग्लिशमा हेर्ने बेलामा फाइन्ड भने खोज्ने भन्ने कुराहरुमा दिएको छ। अब खोज्ने बेलामा उनको मन के छ, मेरो सँगै भएको मेरो बुवा, मेरो आमा, मेरो छोरा छोरी, श्रीमान श्रीमती, उहाँहरूको मन के छ भन्ने कुरालाई उहाँलाई सान्त्वना दिनलाई, उहाँलाई उठाउनको लागि म कोसिस गर्ने बेलामा, किनभने प्रभुबाट मैले पाएको छु। मेरो आमा बुवा प्रभु दिनुभएको छ, मेरो श्रीमान श्रीमती भन्ने कुराहरू प्रभु दिनुभएको कुरा, मेरो छोरा छोरी भन्ने प्रभुबाट आएको छ। यो असल कुरालाई म प्रभुको दृष्टिमा हेर्नको लागि म उहाँहरूको मनलाई बुझ्यो भने परमेश्वरको सहायतामा म के गर्न सकिन्छ, जित्न सकिन्छ। वचनको गहराईको कुराहरूलाई मैले हेर्ने बित्तिकै यस कुरालाई एकदमै मैले आनन्द भएर धन्यवाद दिएँ हैन। यस हामी हेर्नुपर्छ परमेश्वरबाट मलाई आएको कुराहरू असल दान कहिले पनि खराब होइन। हामी एउटा गाडी लिएपछि तपाईबाट स्वर्गबाट आएको असल दानको लागि, वरदानको लागि धन्यवाद प्रभु भनेर भन्छौँ। हामीलाई जे असल हुन्छ त्यस समयमा प्रभुलाई यस वचनलाई दाबी गरेर धन्यवाद दिन्छौँ, होइन। हरेक कुराहरुमा अघि तपाईहरु मनमा सोच्नुहोस्, तपाईको जुन कुराहरु कठिनाई भइरहेछ, कष्ट दिइरहेछ, त्यस कुरालाई लिनुहोस्। सायद तपाईको काम हुन सकिन्छ, तपाईको श्रीमान हुन सकिन्छ, तपाईको श्रीमती हुन सकिन्छ, तपाईको छोरा छोरी हुन सकिन्छ, तपाईको सेवा हुन सकिन्छ। जुन कठिनाई छ त्यस कठिनाईलाई यस ठाउँमा राखेर प्रभु तपाई मेरो लागि दिएको असल कुरा नै हो। त्यो असल कुरालाई म के गर्छु, आज मैले के असल छ यसमा मलाई बनाउनको लागि हुन सकिन्छ। योसेफको दर्शन दिनुभयो, दाऊदलाई अभिषेक गर्नुभयो, तुरन्तै उहाँहरू सिंहासनमा बस्नुभयो छैन। धेरै कष्टको बाटोमा भएर उहाँहरू आउनु भएको थियो, किन उहाँहरूलाई प्रभु तयार गर्नु भएको छ। आज तपाईलाई दिएको काम हो, व्यक्ति हो, जो भए तापनि त्यही दुःख दिइरहेछ, त्यसबाट तपाईलाई प्रभु बनाइरहेछ। असल विचार राखेर नै गर्नुभएको छ। प्रभुको विचार कहिले पनि खराब छैन, हामीलाई नष्ट पार्नको लागि होइन। हामी बुझे बिना गणगण गरिरहेछौँ, हामी बुझे बिना धेरै दुःख पाइरहेछौँ। जरुर दुःखका बाटो आए तापनि एउटा कुरा के छ, हामीलाई बनाउनको लागि। अर्कै कुरा हामी आफ्नै विचारमा भएको कारणले त्यो कष्ट ठुलो भइरहेछ, अन्त भएको छैन। त्यसकारणले हामी यही कुरालाई ध्यान दिने आवश्यकता छ। परमेश्वरको दृष्टिमा मेरो लागि आएको सबै कुराहरू असल नै हो भन्ने कुरालाई हामी ग्रहण गर्ने आवश्यकता छ। है लास्टमा हामी अन्त गर्छौँ रोमियो की किताब 12 अध्यायमा 1 और 2। रोमियो की किताब
12 अध्यायको 1 और 2 मा पुरा पढ्नु पर्दैन, सानो वचन मात्रै भन्न चाहन्छु। त्यसमा शब्दहरू मात्रै, परमेश्वरको कृपालाई ध्यानमा राखी, परमेश्वरको कृपालाई के गर्नुपर्छ, हामी ध्यानमा राखी पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वर मेरो लागि राखेको अनुग्रह धेरै ठुलो छ, त्यसलाई मैले सोचेर मेरो लागि पवित्रताको लागि, म प्रभुको ग्रहण योग्य हुनको लागि नै प्रभु गर्नुभएको छ। ओके हुन्छ प्रभु, म तयार छु, हैन। पावललाई प्रभु सुन्न बित्तिकै उनले के भनिरहेछ, म अब के गरौँ, तिमी सताउने यीशु माने हुँ भन्ने बित्तिकै प्रभु म के गरौँ, त्यो सरेन्डर, त्यस कारणले गर्दा उनको सेवा एकदम वृद्धि भयो। त्यस्तै प्रकारले हाम्रो जीवनमा आशिष प्राप्त गर्नको लागि, जो प्रभु राखेको असल कुरालाई असल रूपमा हामी ग्रहण गर्नको लागि हामी अर्पण गरेर अगाडि बढ्ने आवश्यकता छ। अर्को एउटा कुरा दिएको छ, त्यसमा ताला के छ, संसारको ढाँचामा नचल, हैन। संसारसँग मिल्ने कुराहरू होइन, तब मात्रै हामीलाई दुःख धेरै हुन्छ। यहाँ हेर्ने बेलामा डुङ्गेनी भूमि और खाडाको भूमिहरू हेर्ने बेलामा, त्यसमा हेर्ने बेलामा फेरि उहाँहरू असल नै प्राप्त गरेकै छैन, पछि हटियो, हैन, फल नै दिएको छैन भनेर दिएको छ। त्यस्तै होइन, हामी आफ्नै यो संसारसँग मिल्छौँ भने परमेश्वरको असल कुरालाई प्राप्त गर्न सक्दैन। त्यस कारणले त्यस कुरालाई त्यागेर त्यसको अनुसार नचलिकन हामी के गर्नुपर्छ, मन नयाँ भई पूर्ण रूपले परिवर्तन हुनुपर्छ। परमेश्वरको असल कुरालाई, सिद्ध कुरालाई प्राप्त गर्नको लागि सिद्ध वरदान भनेर दिएको छ। त्यसलाई प्राप्त गर्नको लागि हामी गर्नुपर्ने काम के छ, हामी त्यसलाई अर्पण पूरा रूपले परिवर्तन हुने आवश्यकता छ। अन्तमा दिएको शब्दलाई ध्यान दिउँ, परमेश्वरको असल, यहाँ आइसक्यो त्यो वचन हेर्नुहोस्, परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो। अब मेरो मन, मेरो विचार परमेश्वरको विचारसँग मिल्नुपर्छ। परमेश्वरको असल, परमेश्वरको दृष्टिमा कुन कुरा असल छ, ग्रहण योग्य छ, सिद्ध इच्छा छ, त्यस कुरालाई म के गर्नुपर्छ, जाँचिरहनुपर्छ। हर कुराहरूमा, हर समयमा, हर व्यक्तिसँग अरू कुराहरू गर्ने बेलामा, काम गर्ने बेलामा, कार्य गर्ने बेलामा हामी यस्तै विचारमा बढिरहन्छौँ भने परमेश्वरको असल कुरालाई, असल दान और सिद्ध वरदानलाई पूरा हामी प्राप्त गर्न सकिन्छ। छैन भने केही ठाउँमा प्राप्त गर्छौँ, केही ठाउँमा गुमाउँछौँ, होइन, सबै ठाउँमा परमेश्वरको अगाडि के छ, असल ग्रहण योग्य और सिद्ध इच्छा भन्ने कुरालाई हामी जाँच्नुपर्छ। त्यसको लागि हामी पवित्र आत्मा धेरै सहायता हामीलाई गर्नुहुन्छ। यसाया 55:8 मा पनि त्यही नै दिएको छ, तिम्रो बाटो मेरो बाटो होइन, तिमीहरूको विचार मेरो विचार होइन। आकाश और पृथ्वीको कस्तो टाढा छ त्यस्तै प्रकारकी छ। त्यस कारणले हामी अलि माथि जान्छौँ भने प्रभु आएर हामीलाई के गर्नुहुन्छ, त्यसलाई बुझाउनुहुन्छ, राम्रोसँग सम्झाउनुहुन्छ, त्यस कुरालाई हेर्नको लागि हाम्रो मनकी आँखालाई खोलिदिनुहुन्छ। यस कुरालाई हामी जान्ने आवश्यकता छ, हैन। परमेश्वरको भन्नुभएको कुराहरू, संसारसँग प्रेम गर्नेहरू परमेश्वर पितालाई के हुन्छ, विरोधी कुराहरू हुन्छ। त्यस कारणले पुरा संसारलाई इन्कार गरेर आफ्नै स्वयंकी विचारलाई छोडेर परमेश्वरको दृष्टिमा के असल छ त्यसलाई हामी हेर्ने आवश्यकता छ। हामी प्रार्थना गर्ने बेलामा एफिसियों की किताब 1 अध्यायको 17 देखि 19 सम्म पावलले एफिसी मण्डलीको लागि लेखेको कुराहरू छ। त्यसमा मनकी आँखालाई खोलिदिनुहोस् भनेको छ। परमेश्वरको कुरालाई हामी जान्नको लागि, परमेश्वरको इच्छा के छ, असल कुरा के छ भन्ने कुरालाई मैले जान्नको लागि हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रभु मेरो मनकी आँखालाई खोलिदिनुहोस्, म जाँचेर हेर्नको लागि, मेरो लागि आएको कुराहरू मेरो स्वयंको कारणले यो दुःख छ कि
तपाईको इच्छाको कारणले यो दुःख छ। तपाईको असल कुराहरू प्राप्त गर्नको लागि आएको दुःख हो कि के छ भन्ने कुरालाई हामी ध्यान दिने आवश्यकता छ। अब ज्योतिको पिताबाट हामीलाई हैन सिद्ध असल दान और सिद्ध वरदानलाई हामी प्राप्त गर्न सकिन्छ। परमेश्वर हामीलाई तो असल कुरा दिनको लागि नै बोलाउनु भएको, किनभने उहाँ भलो हुनुहुन्छ, भलाइ नै गर्नुहुन्छ हैन। रोमियो की किताब 8 अध्यायको हामी 28 मा हामी पढेको थियौँ हैन। वहाँ तो बुलाएकोहरूको लागि भनेर उहाँ भलाइ नै गर्नुहुन्छ हरेक समयमा, हरेक कुराहरूमा। त्यस कारणले हामी यो परमेश्वरबाट हामी पाएको कुराहरूलाई धन्यवाद दिने आवश्यकता छ। पकलमा 2 कोरिन्थी 9:15 को अनुसार उहाँको वर्णन नगर्न सक्ने वरदानको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिने आवश्यकता छ। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। प्रभु तपाईलाई धन्यवाद दिदछु राजा, इस समयको लागि लाखौं लाख धन्यवाद राजा। तपाई दिनुभएको यस वचनको लागि धन्यवाद दिदछु प्रभु। जरुर हामीलाई मन परेको कुराहरू पाउने बित्तिकै प्रभु मेरो लागि हासिल गर्नुभएको छ भनेर हामी प्राप्त गरिरहेछौँ। तर हाम्रो लागि जुन कुराहरू मन परेको छैन तर तपाईको दृष्टिमा असल छ, त्यस कुरालाई हामी अपनाउनको लागि, त्यससँग हामी रहनको लागि, त्यस जीवनमा हामी त्यस कुरालाई प्राप्त गर्नको लागि प्राप्त गरेकोमा पनि हामी दुःख मानिरहेछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामीलाई प्रभु राजा तपाईँ आशीष दिनुभएको छ, सिद्ध वरदान दिनुभएको छ, सिद्ध असल दान दिनुभएको छ प्रभु। यस कुरालाई प्रभु नबिर्सिकन सबै कुराहरूमा तपाईको इच्छाको अनुसार नै त्यो असल भनेर प्राप्त गर्नको लागि मन दिनुहोस्। हामी आफैलाई जाँच्नको लागि रोमी 12 अध्यायको 2 को अनुसार जाँचिएर प्रभु तपाईको अगाडि जे असल छ, ग्रहण योग्य छ, त्यस सिद्ध कुराहरू छ प्रभु, त्यसलाई हामी जान्नको लागि अनुग्रह दिनुहोस्। मनकी आँखालाई खोलिदिनुहोस् राजा। पावलले एफिसी मण्डलीको लागि भनेको अनुसार आज हाम्रो लागि हामी प्रार्थना गर्दछौँ, हाम्रो मनकी आँखालाई खोलिदिनुहोस्। तपाईको असल कुराहरूलाई प्राप्त गर्नको लागि, हेर्नको लागि, अपनाउनको लागि अनुग्रह दिनुहोस्। तपाईको हातमा सुम्पेर प्रार्थना बिन्ती माग्दछौँ यीशु मसीहको नाउँमा, आमेन। सबैलाई जय मसीह।